आदर्श श्रेष्ठ चाहिँ प्रकृति संरक्षण कोषको लागि उपयुक्त पात्र होइन। प्रकृति संरक्षण कोषको अध्यक्ष जस्तो गरिमामय पोस्टको लागि उहाँको हाइटले पुग्दैन, त्यो योग्य मान्छे होइन। म क्लियर कट भन्छु तपाईँलाई। यत्रो विरोध भएपछि अब आदर्शलाई त्यहाँ गएर बस्ने र त्यो काम गर्न नैतिक हिसाबले पनि उहाँलाई गाह्रो हुन्छ। त्यसैले आदर्शले पनि यसलाई रिटर्न गरेर यसलाई खाली गरेर आउने प्राइम मिनिस्टरलाई अवसर दिनुपर्छ। उहाँले आफ्नो एउटा योग्य र विज्ञ मान्छेलाई लिनुपर्छ भन्ने मेरो मान्यता छ। तत्काल सोच्नुपर्छ, नम्बर 1। नम्बर 2, आज यसको विरोधमा जेनजी आन्दोलनका अगुवाहरू अहिले तपाईँको चाहिँ अब यो दुर्भाग्यपूर्ण कुरा हो। अब जाने बेला प्राइम मिनिस्टर यस्तो बेइज्जत किन गर्नु भन्ने मेरो सल्लाह छ। जनताले वाक्क भएपछि सुशासनको आशा भएर अब बालेनप्रतिको आशा है सबभन्दा ठुलो। बालेनप्रतिको आशा म यहीँबाट भन्छु, बालेनले नेपाली जनता र नेपालका बुद्धिजीवी, नेपालका मजदुर किसान र नेपालका चाहिनेमा उद्योग क्षेत्रमा लागेका मान्छेहरू र नेपालका प्रत्येक क्षेत्रको तह र तबका मान्छेले जे सोचेका छन् त्यसमा 1 महिनादेखि उसले बनाउने क्याबिनेट नम्बर 1, उसले लिने सल्लाहकार, उसले नियुक्त गर्ने राष्ट्रिय योजनाका सदस्यहरू, उहाँले नियुक्त गर्ने चाहिने सबै राजदूतहरू। र मैले के भन्छन्, अब त उसलाई नयाँ सरकारले सहयोग गर्न हिजो नियुक्त गरेका विभिन्न ठाउँका संविधान अन्त्य अरू ठाउँका मान्छेहरूले पनि राजीनामा गर्नुपर्छ भन्छु मैले। त्यो गरेर उसले आफ्नो नयाँ टिम बनाउनुपर्छ। त्यो टिममा चाहिनेमा नातावाद कृपावाद होइन। आज जसरी सुशीला आमा जाने बेला जसरी चाहिनेमा अहिले चाहिने चुक्नु भएको छ नि, यस्तो नचुक्ने गरी ठुलो हृदयले त्यो खालको मलाई लाग्छ बालेनलाई खाना लाउन नपुग्ने कुरा छैन। बालेनले यस्तो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब यसमा बालेन र रविको बिचको जो केमिस्ट्री छ, रविले बडो मजासँग के बुझ्नुपर्छ भने दुईटा मिलेर गइयो न भविष्य कसैको छैन, दुईटा मिलेर जानुपर्छ भन्ने मेरो सल्लाह छ। तपाईँको विज्ञता पनि यो प्रकृति संरक्षण सम्बन्धी, वातावरण सम्बन्धी होइन, जैविक विज्ञान सम्बन्धी, बायोलोजिकल सम्बन्धी छ। हालै सरकारले आइतबार चाहिँ मन्त्री परिषद बैठकले चाहिँ राष्ट्रिय सभामा चाहिँ अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याललाई सिफारिस गर्ने राष्ट्रिय सभा सदस्यको लागि, त्यसै गरी प्रधानमन्त्रीको स्वकीय सचिव आदर्श श्रेष्ठलाई चाहिँ प्रकृति संरक्षण कोषको अध्यक्षतामा भनौँ सिफारिस गर्ने कुरा गरेको छ अथवा नियुक्त गर्ने निर्णय गरेको छ। यो विषयलाई लिएर प्रकृति संरक्षण कोषमा आफ्नै स्वकीय सचिवलाई नियुक्त गर्दाखेरि सर्वत्र अहिले आलोचना भइराखेको छ। भन्नाले आमा भनेर धेरैले सम्बोधन गर्छन् प्रधानमन्त्री सुशीला कार्कीलाई। अहिले आमाले एकदमै राम्रो काम गर्नुभयो, निर्वाचन सम्पन्न गराएर भयरहित वातावरण उहाँले जुन निर्वाचन सम्पन्न गराउनु भयो, यसको लागि उहाँलाई धेरै नै हामीले त्यसको लागि प्रशंसा गर्नुपर्छ। तर यो जाँदै उहाँले कस्तो यो अलिकति गलत निर्णय गर्नु भनेर सारा उहाँको आलोचना गरेर एक ढङ्गले उहाँको तीव्र आलोचना भइराखेको छ। तपाईँले हेर्दा पनि तपाईँको यो सम्बन्धी विशेष विज्ञता भएको हुनाले प्रधानमन्त्रीको यो निर्णय साँच्चै नै गलत हो, कसरी हेर्नुभयो यसलाई? तपाईँले सोधेको प्रश्नलाई हामीले व्याख्या नगरेर उत्तर दिँदा, रेस्पोन्स गर्दा, हजुर, पहिलो कुरा जुन अप्पर हाउसमा तपाईँले भन्नुभयो, मतलब अहिलेको वर्तमान गृहमन्त्रीलाई अप्पर हाउसको सांसदको लागि सिफारिस गरेको हो। मलाई यो इस्यु होला जस्तो लाग्दैन। इस्यु गर्नु पनि हुनु, जेनजीलाई पनि म भन्छु इस्यु गर्नु किन हुँदैन भने उहाँ एउटा अब एउटा राम्रो छवि भएको एउटा गृहमन्त्री हो, कानुनविद हो। उहाँलाई राष्ट्रले भोलि नेपालको विकासको लागि यदि योग्य छ भन्ने चाहिन्छ र एकजना मान्छे अपरेसन लिने हो भने हिजोको तुलनामा हिजो गाउँपालिकाको मा हारेका मान्छेहरूलाई अपरासमा लियो, वडा हारेका मान्छेलाई अपरासमा लियो होइन, कुनै ठाउँमा कामै नलाइने मान्छेलाई अप्पर हाउस थन्काउने ठाउँको रूपमा लियो। तर वास्तवमा अप्पर हाउस भनेको थिङ्क ट्याङ्क हो नि, राज्यको एउटा ब्रेन हो नि, सोच्ने दिग्गज ब्रेनहरू जाने ठाउँ हो नि। त्यो ठाउँमा अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूले माननीय गृहमन्त्रीको नाउँ एकजना राष्ट्रपतिकामा पेश गर्नु देशको आवश्यकता लागि यो समस्या हुनुपर्ने विषय पनि होइन। यसमा जेनजीले यसको विरुद्धमा उठाउनुपर्छ जस्तो मलाई लाग्दैन। मैले यति मात्रै भने, अब दोस्रो कुरामा मेरो फरक छ। अब नेपाल प्रकृति संरक्षण कोष जो छ, जसलाई हिजो पञ्चायत बेला राजा महेन्द्रको बेला महेन्द्र प्रकृति संरक्षण कोष भनेर भनिन्थ्यो। त्यो भनेको नेपालको वन मन्त्रालय अन्तर्गत, वन तथा वातावरण मन्त्रालय अन्तर्गत वास्तवमा यो अन्तर्राष्ट्रिय लेभलमा अहिले जुन रियो द जेनेरोको अन्तर्राष्ट्रिय जुन बायोडाइभर्सिटीको जो कन्फरेन्स भयो नि, त्यसपछि वास्तवमा यो एउटा के हो भन्दाखेरि यो कोअर्डिनेटिङ गर्ने एउटा मन्त्रालय हो। यो ग्लोबल लेभलको, नेपाल मात्र होइन कि अन्तर्राष्ट्रिय लेभलमा। त्यो ठाउँमा जाने मान्छे त प्रकृतिको विषयमा बुझेको, बायोडाइभर्सिटी बुझेको, इकोसिस्टम बुझेको, क्लाइमेट चेन्ज बुझेको, पोल्युसन बुझेको यस्तो मान्छे हुनु पर्यो के, वन र चाहिँ प्रकृति पनि बुझेको मान्छे हुनु पर्यो। तर सम्मान्य प्रधानमन्त्रीजीले
एउटा वकिल जो कानुनी अधिवक्ता रूपमा काम गर्ने थियो उहाँले आफ्नो स्वकीय सचिव बनाउनु भयो, त्यसमा मेरो कमेन्ट छैन। तर स्वकीय सचिव बनाइसकेपछि अहिलेकै प्रधानमन्त्रीकै पालामा उहाँले आफ्नो श्रीमतीलाई सहसचिवमा सिफारिस गर्नुभएको, पछि चारैतिर विरोध भयो, त्यो पनि प्रधानमन्त्रीले हटाउनु भएको। यो कुरा प्रधानमन्त्रीले थाहा नभएको हो र भने यस्तो बेलामा प्रधानमन्त्रीले प्रकृति संरक्षण कोषमा कस्तो मान्छे ल्याउनुपर्छ भन्दाखेरि प्राध्यापक, डाक्टरहरू, यो विषयमा पिएचडी गरेकाहरू, अहिले चाहिँ संसारमा क्लाइमेट चेन्ज के हो भन्ने बुझेका मान्छेहरू, नेपालको वन र चाहिँ वातावरण बुझेको मान्छेहरू, बायोडाइभर्सिटी बुझेको मान्छेहरू, होइन, जैविक विविधता, प्रकृतिसँग चाहिँ नजिक घनिष्ठ सम्बन्ध राखेर अनुसन्धान गरेका अनुसन्धानविदबाट लिनुपर्नेमा प्रधानमन्त्रीज्यूलाई यो लिँदाखेरि अलिअलि फाइदा हुन्छ भने कसैले भनिदियो कि त्यसमा फस्नुभयो कि? अनि नेपालको प्राकृतिक नेपालका नेताहरूको जुन छ नि एउटा क्यारेक्टर, जतिसुकै भन्यो भने लास्टमा फेरि फसिहाल्ने के। अब आमा भनेर सम्मान गरे बेला जाने बेला आमा किन फस्नु पर्थ्यो र? यो गलत छ। म तत्काल सम्मान्य प्रधानमन्त्रीलाई यो निर्णयलाई फिर्ता लिएर आउने प्रधानमन्त्रीलाई यसको जिम्मा छोडिदिनु पर्यो, नम्बर 1। नम्बर 2, आउने प्रधानमन्त्रीले पनि प्रकृति सम्बन्धी योग्य मान्छेलाई र विज्ञ मान्छेलाई यसको नियुक्ति गर्नु पर्यो भन्ने मेरो सल्लाह र सुझाव छ। मैले यति नै भने यसको लागि। भनेपछि तपाईँले देख्दा पनि आदर्श श्रेष्ठ चाहिँ प्रकृति संरक्षण कोषको लागि उपयुक्त पात्र होइन। प्रकृति संरक्षण कोषको अध्यक्ष जस्तो गरिमामय पोस्टको लागि उहाँको हाइटले पुग्दैन त्यो योग्य मान्छे होइन। म क्लियर कट भन्छु तपाईँलाई। हजुर, जस्तो अब यहीँनिर अब पहिला शिक्षा मन्त्री भएर काम गर्नुभएको, अहिले होइन म्याग्दीबाट चुनाव लडेर जित्नुभएको महावीर पुनले पनि ठ्याक्कै के लेख्नु भएको रहेछ भने यहीसँग सम्बन्धित रहेर प्रधानमन्त्रीज्यूले राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यकारी प्रमुखको पदमा आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई गरेको नियुक्ति 100% गलत छ। आदर्श भाइ प्रधानमन्त्रीज्यूको इज्जत धुलोमा नमिसियोस् भन्नका खातिर त्यो पद नलिऊ। त्यति सानो लोभले प्रधानमन्त्रीज्यूले कमाउनु भएको ऐतिहासिक इज्जत कृपया धुलोमा नमिलाइदेऊ। यस्तै किसिमको नातावाद, चाकरीवाद, कृपावाद, चाप्लुसीवादले पुराना दलहरू खत्तम भए। यही पाराले काम गर्ने हो भने नयाँ दलहरू पनि कालान्तरमा मासिन्छन्। होसियार गर्ने म छु। त्यो नियुक्ति अब आउने सरकारले बुद्धि पुर्याएर गरोस् भन्नुभएको छ। यसमा के भन्नुहुन्छ? एकदम राम्रो कुरा भन्नुभयो। उहाँले भन्नु खोजेको के भने सकिन्छ भने बुद्धि आयो सम्मान्य प्रधानमन्त्रीज्यूको सुशील कार्की हो भने उहाँले यसलाई रिटर्न गर्नु पर्यो, फिर्ता लिनु पर्यो। र त्यो कुरा यत्रो विरोध भएपछि अब आदर्शलाई त्यहाँ गएर बस्ने र त्यो काम गर्न नैतिक हिसाबले पनि उहाँलाई गाह्रो हुन्छ। त्यसैले आदर्शले पनि यसलाई रिटर्न गरेर यसलाई खाली गरेर आउने प्राइम मिनिस्टरलाई अवसर दिनुपर्छ। उहाँले आफ्नो एउटा योग्य र विज्ञ मान्छेलाई लिनुपर्छ भन्ने मेरो मान्यता छ। तत्काल सोच्नुपर्छ, नम्बर 1। नम्बर 2, आज यसको विरोधमा जेनजी आन्दोलनका अगुवाहरू अहिले तपाईँको चाहिँ अब यो दुर्भाग्यपूर्ण कुरा हो। अब जाने बेला प्राइम मिनिस्टर यस्तो बेइज्जत किन गर्नु भन्ने मेरो सल्लाह छ तपाईँहरूलाई सबैलाई। कस्तो मान्छे त्यहाँ जानुपर्छ? तर त्यहाँ के भन्छ भने तपाईँले भन्ने भने साइन्स पढेको, त्यो पनि लाइफ साइन्स पढेको, बोटानी र जुलोजी र बोटानी बुझेको, लाइफ साइन्स बुझेको, बायोडाइभर्सिटी बुझेको, क्लाइमेट चेन्ज बुझेको, क्लाइमेट चेन्जको विषयमा लामो अध्ययन अनुसन्धान गरेको होइन। अनि इभोल्युसनहरू तपाईँको यो आएर चाहिँ पोल्युसन चाहिँ प्रदूषण के हो होइन, इकोसिस्टम सर्भिसहरू के हो र क्लाइमेट चेन्ज कसरी हुन्छ, अहिलेको अन्तर्राष्ट्रिय लेभलमा क्लाइमेट चेन्ज कति कन्फरेन्स भयो, हामीले कार्बन डाइअक्साइडलाई कुन लेभलमा राख्ने, ग्लोबल वार्मिङ किन भएको छ, ग्रिन हाउस ग्यासेस के हो, यस्तो सम्पूर्ण प्रकृतिलाई बुझेको मान्छे, योग्य मान्छे, यसमा पिएचडी गरेको, यसमा लामो काम गरेका प्राध्यापकहरू थुप्रै धेरै छन् यो देशमा। त्यस्ता मान्छेलाई लिनुपर्छ भन्ने मेरो सजेसन छ। यहाँ पनि उपयुक्त पात्र होइन, म त यसमा जाने इन्ट्रेस्ट पनि छैन, तपाईँलाई फ्र्याङ्कली भनिदिन्छु। अब योग्यताको कुरा त त्यो अर्कै होला। मेरो प्रश्न इन्ट्रेस्ट छैन, किनभने उपकुलपति भएपछि मान्छे म त्यहाँ किन जान्छु जान्न। तर म के भन्छु भने राम्रो मान्छे, योग्य मान्छे लिनुपर्छ भन्ने सजेसन दिन्छु मैले। हजुर, जस्तो अब तपाईँसँग अलिकति लामो ग्याप भएको हुनाले यो पछिल्लो जनमतको जो होइन रुझान देखियो त्यो बारे मैले जिज्ञासा राख्न पाएको थिइनँ। जुन ढङ्गले फागुन 21 गतिको प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन सम्पन्न भयो, त्यसले जसरी राष्ट्रपाको देशव्यापी त्यो सञ्जाल विस्तार भएको अथवा भनौँ लहर देखिएको कुरा निर्वाचनमाथि प्रष्ट भयो नि। 2/3 नजिक जम्मा 1-2 सिटको कमी अथवा धनुषाका कुराहरू छन् होइन। त्यहाँ भयो भने 182बाट 83-84 हुन सक्ने देखियो। 182 त प्रष्ट रूपमा 2/3 पुग्नको लागि 2 सिट मात्रै कमीमा राष्ट्रपा छ। नत्र भने देशव्यापी रूपमा एक ढङ्गले उसले पकड राख्यो। कसरी हेर्नु भएको छ यो ढङ्गको जनमत जनताले किन दिए? के हो यो खास? यो मैले तपाईँहरूलाई पहिले पनि मैले केही टेलिभिजनमा भनेको थिएँ। यो जेन जेट आन्दोलन भनेको
1990 पछि अथवा 2046 पछि अहिलेसम्मको 35 वर्षमा नेपाली जनताको बीचमा नेपाली जनताले विश्वास गरेको नेपाली काङ्ग्रेस, नेकपा एमाले, त्यसपछि 10 वर्ष जनयुद्ध गरेर आएको नेकपा माओवादी, अब अहिले नेपाली कम्युनिस्ट पार्टी भन्नुहोस् न, तिनीहरूले जुन खालको विश्वास एकपछि अर्कोलाई दिँदै गरे, तिनीहरूले त्यो विश्वासलाई घात गरे र देशमा भ्रष्टाचारको काण्डै काण्ड भए, कैयौँ काण्ड भए, 2-3 दर्जनै काण्ड भए भन्नु न, नाउँ नभनौँ अहिले काण्डका, तपाईँलाई थाहै छ। र डेलिभरी भएन, प्रजातन्त्र जस्तो पनि ठुला डेलिभरी हो, जनताको चाहना पुरा भएन, सुशासन भएन, नातावाद कृपावादलाई गाँजो खत्तम पार्यो। यस्तो स्थिति हुँदा 35 वर्षको जेट आन्दोलन भनेको एकीकृत भन्छु, मेरो शब्दको प्रयोग के छ भने एकीकृत असन्तुष्टको विरुद्धको लडाइँ हो। कुरा सुन्नुहोस्, एकीकृत असन्तुष्टको विरुद्धको लडाइँ हो। त्यस कारणले मलाई के लाग्छ भने यो एकीकृत असन्तुष्ट विरुद्धको लडाइँ जुन भयो अहिले, त्यसबाट के छ भन्दाखेरि तपाईँको पहिलेको सरकारले चाहिँ 27 घन्टामा राजीनामा दिनु पऱ्यो होइन। त्यसपछि के भयो भने यी जेनजीको चाहना अनुसार र जुन मान्छे युवाहरू जो मरे उनीहरूको चाहिँ चाहना अनुसार के थियो भने देशमा परिवर्तन गर्ने जनताको चाहना थियो। धेरै बालबच्चाहरू जो मरे है, ती बालबच्चा मरेका आमा बाबुहरूको मन त खिन्न थियो नि, देश त रोइरहेको थियो नि। त्यसैले गर्दाखेरि जनताले के बुझ्यो भने म तपाईँलाई बडो भन्छु, कैयौँ विद्वानहरूले गरेका घोषणाहरू, कैयौँ मान्छेले गरेका प्रक्षेपणहरू सबै रङ भए र जनता विद्वान प्राध्यापकहरू भन्दा कुरा सुन्नुहोस् है, जनता तपाईँको एउटा पढ लेखेको राजनीतिक विश्लेषक भन्दा, यो जनता यी राजनीतिक नेता भन्दा नेपालका किसान र मजदुर र गाउँमा बस्ने जनता अत्यन्तै विद्वान रहेछन्। उनीहरूले यसको उत्तर यसरी दिए कि त्यो त्यतिसम्म आएको थिएन। अब घन्टीमा विरोध नहुँदा घन्टीमा जाने चाहिँ थियो, तर जब बालेन र घन्टीको चाहिनेमा एकता भयो नि, देशमा एउटा नयाँ उभार आयो। बालेन क्लिन इमेज भएको मान्छे हुन्, बालेनमाथि अहिले आरोप लगाउनु पनि कुनै केही पनि देखिँदैन। त्यसो भएकोले बालेनकै कारण उभार आयो हैन। अब म यसो भन्छु, यो बालेन फ्याक्टर भन्छु मैले, बालेन फ्याक्टर 80% हो अहिले मेरो आफ्नो धारणा। 20% रासोपा र रासोपाको घन्टी र त्यसको चाहिँ अब रवि अध्यक्ष रवि लामिछानेको तपाईँको लगानी 20% होला। 80% त अहिले तपाईँको किन तराई 32 मा 31 सिट आउनु कसको फ्याक्टर थियो होइन, तपाईँको काठमाडौँमा हेर्नु होइन, फेरि समानुपातिकमा त पनि मधेस प्रदेश पहिलो सबभन्दा धेरै चाहिँबाट आयो मधेस। यसले के दिन्छ नि, यो बालेन फ्याक्टर हो। 80:20 भन्छु, बालेको कारणले 80% हो यो जनमत, 20% घन्टी प्लस अनि तपाईँको रविको लगानी हो। मान्छे बालेनकै कारण बहुमत भन्नाले 2/3 नजिक ल्याउन सफल भयो, सम्भव थिएन। अब 2/3 नजिक जुन खालको आयो 125 प्लस 57 182 हुन्छ। एउटा अब हाम्रो के अरे इन्डिपेन्डेन्ट भए पनि महावीर पुनले उहाँहरूले समर्थन गर्नुहुन्छ भन्ने लाग्छ। 183 भयो, एउटा सिट कमी छ। त्यसमा के छ भन्दाखेरि मैले पहिले पनि भनेको थिएँ कि अब योभन्दा पहिले एउटा टेलिभिजन के भनेको थिएँ भने अब जुम्लाको ज्ञानेन्द्र साहेब प्लस राप्रपाले पनि चाहिदो चाहिनेमा केसमा समर्थन गर्छन्। त्यति मात्र होइन, हिजो जस्तो सुकै भए पनि हर्क साम्पाङको श्रम संस्कृति पार्टीले पनि रासपालाई समर्थन गर्छ भनेको थिएँ मैले। कसरी सम्भव छ र, किनभने श्रम संस्कृति पार्टीको के अरे हर्क साम्पाङ र बालनको बिचको लडाइँ छ भन्थे, त्यो त चुनावभन्दा अगाडि चुनावपछि त यो सब साम्य हुन्छ भनेको थिएँ। अहिले त त्यही देखियो। हर्क साम्पा पनि भोलि बिहान समर्थन गर्न तयारी हुनुहुन्छ। त्यसैले मैले बुझेको के भने अबको आउने पार्लियामेन्टमा 182 सिटमा 2टा सिट बाँकी छ। 183 त भइहाल्यो, हाम्रो ऊ गएपछि के अरे हाम्रो चाहिँ महावीर अब 1 सिट हो। त्यसमा मलाई के छ, हर्क साम्पाङको 7वटा सिट अनि राप्रपाको 5वटा सिट, 7 5 12 र 100 चाहिनेमा तपाईँको चाहिनेमा 83 गऱ्यो भने 83 पनि कति भयो, 195 भयो। अनि तपाईँको त 2/3 भन्दा ओभर भयो। र त्यसपछि 3टा दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी हो जो छन्, जसको तपाईँको चाहिनेमा के अरे 38 सिट अनि तपाईँको चाहिने आएर तपाईँको के चाहिने 25 सिट र चाहिनेमा आएर 16 सिट जो छन्, तिनीहरू 5 वर्षका लागि कुनामा बसेर सुन्ने र सौहार्द र पूर्ण प्रतिपक्षको रूपमा, त्यो पनि कमजोर प्रतिपक्षको रूपमा आफ्नो भूमिका निर्वाह गर्नु राम्रो हुन्छ भन्ने लाग्छ। तपाईँको प्रश्नको उत्तरमा के भने जनताले वाक्क भएपछि सुशासनको आशा भएर अब बालेनप्रतिको आशा है सबभन्दा ठुलो। बालेनप्रतिको आशा म यहीँबाट भन्छु, बालेनले नेपाली जनता र नेपालका बुद्धिजीवी, नेपालका मजदुर किसान र नेपालका चाहिनेमा उद्योग क्षेत्रमा लागेका मान्छेहरू र नेपालका प्रत्येक क्षेत्रको तह र तबका मान्छेले जे सोचेका छन् त्यसमा 1 महिनादेखि उसले बनाउने क्याबिनेट नम्बर 1
उसले लिने सल्लाहकार, उसले नियुक्ति गर्ने राष्ट्रिय योजनाका सदस्यहरू, उहाँले नियुक्ति गर्ने चाहिने सबै राजदूतहरू र मैले के भन्छु भने अब त उसलाई नयाँ सरकारले सहयोग गर्न हिजो नियुक्ति गरेका विभिन्न ठाउँका संबन्धित अन्त्य अरू ठाउँका मान्छेहरूले पनि राजीनामा गर्नुपर्छ भन्छु मैले। त्यो गरेर उसले आफ्नो नयाँ टिम बनाउनुपर्छ। त्यो टिममा चाहिनेमा नातावाद कृपावाद होइन। आज जसरी सुशीला आमा जाने बेला जसरी चाहिनेमा अहिले चाहिने चुक्नु भएको छ नि, यस्तो नचुक्ने गरी ठुलो हृदयले त्यो खालको मलाई लाग्छ बालेनलाई खाना लाउन नपुग्ने कुरा छैन। बालेनले यस्तो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब यसमा बालेन र रविको बिचको जो केमिस्ट्री छ, रविले बडो मजासँग के बुझ्नुपर्छ भने दुईटा मिलेर गइयो न भविष्य कसैको छैन, दुईटा मिलेर जानुपर्छ भन्ने मेरो सल्लाह छ। मान्छे हर्क साम्पाङको पार्टी पनि राष्ट्रिय पार्टीको रूपमा स्थापित भयो, यसलाई चाहिँ तपाईँले कसरी लिनु? यो त मैले त पहिले भने थिएँ हर्कवाद भन्ने जुन छ त्यसमा मैले एउटा कमेन्टै लेखेको थिएँ मैले है त्यतिखेर। हर्कवाद नेपाली माटोमा जन्मेको एउटा बात हो। त्यो बादमा हर्क सामसाम बोल्दा खरो देखिए पनि उहाँ इमान्दार हुनुहुन्छ। उहाँले धेरै राम्रा कामहरू भन्नुभएको छ। श्रम भनेको नेपाललाई चाहिने काम हो। हामीले काम नगरेर यो देश बन्दैन। त्यसैले काम गर्ने मजदुर, काम गर्ने किसान, काम गर्ने मान्छे चाहियो। म पनि एउटा प्राध्यापक हुँ। अरू देशमा प्राध्यापक भनेको श्रम ऐन अन्तर्गत हामी प्राध्यापक हुन्छौँ किन? हामीले पनि काम गर्नु पर्यो। तर हामी प्राध्यापकले पनि काम नगर्ने, वकिलले पनि काम नगर्ने, इन्जिनियरले काम नगर्ने, डक्टरले काम नगर्ने देश कसरी बन्छ? त्यसैले मलाई के लाग्छ भने यो खालको स्थिति भएकोले अब श्रम संस्कृति पार्टीको जो हर्क साम्पाङ हुनुहुन्छ उहाँले जुन हर्कवाद ल्याउनु भएको छ यो नेपालको भविष्यको लागि। अब तपाईँले सोधिहाल्नु भयो, म आज एउटा भन्छु, 5 वर्ष 10 वर्ष फेरि मलाई सुन्नु होला। यदि बालेनले राम्रो काम गर्नु भएन, रासोपाले अहिले राम्रो काम गरेन र अब आउँदो 5 वर्ष हामीले सन्तोष जनाउने नेपाली जनतालाई राम्रो काम गर्न दिएनन् भने त्यतिखेर भविष्यको विकल्प हर्क साम्पाङ हुन्छ भन्ने कुरा हामीले अहिले सोचेर बस्नुपर्छ। भने चाहिँ यो पटक पनि रवि बालेनले राम्रोसँग पर्फर्मेन्स गर्न देखाउन सकेन, रासपाले राम्रोसँग होइन डेलिभरी दिन सकेन भने अबको 5 वर्षपछि फेरि आजको जस्तो रहेछ भोलि त्यो हर्क साम्पाङमय अथवा संस्कृतिमय हुनसक्छ होइन? त्यसरी नै बहुमत आउन सक्छ। हर्क साम्पाङलाई समर्थन गर्नु तपाईँ बालेनले 2/3 लागि सत्तामा नजानु, सत्ता बाहिर बसेर देशको विकास गर्नुहोस्, खबरदारी गर्नुहोस्। आफ्नो चाहिनेमा 5 वर्षपछि 10 वर्षपछि बहुमतको सरकार गरेर जानुहोस् भन्ने मेरो सल्लाह छ। अब तर मेरो हाम्रो चाहिने फेरि पनि यसमा क्लियर के छ भने 2/3 नेपालको इतिहास 2015 पछि नेपालको इतिहासमा 2/3 बहुमतको सरकार बनेकोले यो बहुमतको सरकारले कुनै पनि हालतले नेपाली जनताका चाहना पुरा गर्नुपर्छ। बालेन र रवि सफल राजनीतिज्ञ होइन, राजनेताको रूपमा इस्टाब्लिस हुनुपर्छ बालेन भन्ने मेरो मान्यता छ। मान्छे हर्क साम्पाङ चाहिँ सरकारमा नगएर प्रतिपक्षमै बसेर सकारात्मक कामहरूको साथ दिने र केही गलतहरू खोज्यो भने रोक्ने त्यो जिम्मेवार प्रतिपक्षको भूमिका खेल्दा राम्रो हुन्छ। तपाईँले भन्नुहोस् इम्पायरको फुटबलमा हुन्छ नि खेलमा इम्पायरको भूमिका खेल्नु, रेफ्रीको भूमिका हुनुपर्छ। अहिले उहाँ फेरि सत्ता गरेर एउटा मन्त्री लिनुभयो, त्यो मन्त्री लिएर भोलि उहाँले गलत गयो भने सबै एउटै कुनामा जान्छ। विकल्प को त भन्ने कुरा चाहियो नि। अब विकल्प यदि देशभरि 77 जिल्लामा हर्क साम्पाङ अब 5 वर्षमा जान सके भने भोलि अब अहिले बालेन र रविले राम्रो काम गरे भने त उहाँको पनि भूमिका कम हुन सक्छ जनताले, अथवा उहाँहरू पनि एउटै ठाउँमा आउन सकिन्छ। यदि त्यस्तो भएन भने त विकल्प त राख्नु पर्यो नि। तर मलाई लाग्छ तर नेपाली जनताको अहिले चाहना के हो, बालेनबाट केही हुन्छ भन्ने जनताले खोजिरहेछन्। हजुर, यहाँनिर जस्तो अहिले रवि बालेनले चाहिँ एक ढङ्गले मिलेर एकता गरेर महान काम गर्नुपर्छ, अब पनि परिणाम दिनुपर्छ भनिराख्दाखेरि उनीहरू चुनावसम्म त मिले, तर चुनाव पछाडि जुन ढङ्गको अहिले तपाईँले पनि गाईगुई हल्लाहरू चर्चाहरू सुनिराख्नु भएको छ। अब रवि एक हप्ता भयो बाहिर पब्लिकले देखिया छैनन्, अलिकति गम्भीर ज्वरो आएको अथवा बिरामी भएको भन्ने कुरा आइरहेछ। अब आइतबार पनि उनीहरूको सचिवालय बैठक बसे रविले अब भर्चुअल मिटिङबाटै त्यो बैठकको अध्यक्षता गर्न उपसभापति डाक्टर स्वर्णिम अग्लेलाई अनुमति दिएर त्यहाँ बैठक चल्यो। फेरि शनिबार चाहिँ उनीहरूले अब बालेनलाई चाहिँ संसदीय दलको नेता बनाउने र त्यसका लागि विधान संशोधन गर्ने, पार्टीको विधानमा चाहिँ अब संसदीय दलको नेता र पार्टी सभापति मात्रै प्रधानमन्त्रीको उम्मेदवार बन्ने चलन छ अथवा त्यो ढङ्गले विधानमा लेखिएको छ। त्यसैले त्यो विधान संशोधन गरेर पार्टी वरिष्ठ नेतालाई प्रधानमन्त्री बनाउनको लागि विधान संशोधन गर्ने, संसदीय दलको नेता चयन गर्ने भन्ने कुरा थियो, भन्नाले त्यो ढङ्गले अगाडि बढ्ने भन्ने कुरा थियो। तर फेरि
आइतबार त उनीहरूको बैठकपछि बाहिर नेताहरूले के भन्न थाले होइन अब त्यो दुई नेताले पहिले नै अब माघ 6 गतेले सहमति गरिसके 4 बुँदामै अब बालेनलाई प्रधानमन्त्री बनाउने संसदीय दलको नेता बनाउने भनेको छ। त्यो चुनाव अघिकै परिप्रेक्ष्यको लागि गरिएको, चुनाव पछाडि यो ढङ्गले परिस्थिति विकास भइसक्यो, त्यो हिसाबले विधान संशोधन गर्नु पर्दैन भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। कहिले विधान संशोधन गर्छु भन्ने, फेरि विधान संशोधन गर्नु पर्दैन भन्ने, कोहीले हामी प्रक्रियाअनुसार जान्छौँ भन्ने, कोही 10 दिन लाग्छ अझै बालेनलाई प्रधानमन्त्री बनाउनु भन्ने। यो हिसाबले कतै न कतै रवि फ्याक्टर, तपाईँले बालेन फ्याक्टर भन्दा भने म फेरि रवि फ्याक्टर भन्छु। रवि फ्याक्टर चाहिँ बालेनलाई प्रधानमन्त्री नबनाउन कुनै न कुनै बहाना त खोजिरहेको छैन भन्ने आशंका चाहिँ जन्मिँदैन डाक्टर साहब। तपाईँले भनेको कुरा 2-4वटा घाइ गई पनि आयो, तर हिजो 1-2 जना नेताले त्यसको खण्डन गर्नु होइन पनि भन्नुभयो। तर म अहिले नाम नलगाउँ होइन, डिपी आर्यले त पहिला त भन्नु न सम्झौता पढाएको छैन पनि भन्नुभयो नि, प्रश्नसँग भन्नुभयो नि, नाम नलगाउँ उहाँले भन्नुभयो। तर म तपाईँलाई के भन्छु भने यतिखेर रवि र बालेनको बिचमा 7 बुँदाको जुन सम्झौता भयो, नम्बर 4 नम्बर बुँदामा आफू पार्टीको सभापति रहने र बालेनले देशको प्रधानमन्त्री बनाउने जुन सम्झौता भयो नि, त्यो सम्झौता तलमाथि गर्ने बित्तिकै तपाईँको त्यो लागू गर्ने सम्भावना छैन राजसभालाई। त्यसो भएर मलाई के लाग्छ भने रवि र बालेनको बिचको अरू जसले जतिसुकै चाहिनेमा बेमेल ल्याउन खोजे पनि, मनमुटाव गर्न खोजे पनि रवि र बालेन अन्ततगत मनमुटाव हुने सम्भावना म देख्दिनँ अहिले। कुनै पनि हालतमा बालेन यतिखेर प्रधानमन्त्री हुन्छन् भन्ने लाग्छ, नम्बर 1। नम्बर 2, अब राजसभाको अहिलेसम्मको महाधिवेशन भएको छैन, उनीहरू अन्तरिम चाहिनेमा विधान हो। त्यो विधानलाई त तपाईँको अहिलेको कुनै एउटा कानुनविदलाई दिएर एउटा टिम बनाएर त्यसले त्यहाँको भित्रको कुरालाई चेन्ज गरेर यसरी चाहिनेमा संसदीय दलको वरिष्ठ नेताले यस्तै संसदीय दलको नेता बनाउन सकिने भनेर 2टा सेन्टेन्स थपे भइहाल्यो नि, त्यो पनि ठुलो कुरा छैन। त्यही पनि अहिले त जस्तो यहीँनिर जोडौँ न, पार्टीको महाधिवेशन भएको छैन, यो अन्तरिम कालको लागि विधान बनाइएको, यो जसरी पनि परिमार्जन गर्न सकिहाल्छ। नम्बर कुरा कालकै लागि त हुने। नम्बर 3 के हो भने अब म तपाईँको अर्को महत्त्वपूर्ण कुरामा आउँछु। नेपालको राजनीतिमा जब 2015 सालपछि द्वितीयको बहुमत ल्यायो नि, त्यतिखेर त्यो द्वितीयको बहुमत ल्याउने पार्टीको नेतालाई 5 वर्ष चलाउन नदिने नेसनल र इन्टरनेसनल पोलिटिक्सले घर गरेको छ देशमा। द्वितीयको सरकार सफल भएको छैन, कहिले पनि बनाउनु होइन। न अहिलेको बन्ने भने अस्ति भर्खर काङ्ग्रेस एमाले सरकार सफल हुन्छ, त्योभन्दा 74 को नेकपाको पनि। अब कुरा सुन्नुहोस्, 2015 सालमा पनि हुन दिएन, 2000 तपाईँको 48 सालपछि नेपाली काङ्ग्रेसले पनि हुन दिएन, त्यसपछि नेकपा एमाले पनि हुन दिएन, त्यसपछि नेकपा एमाले र माओवादी बिच एकता भएपछि 2074 को नेकपा सरकार पनि हुन दिएन। अनि हालेको भनौँ न काङ्ग्रेस अब अहिले आएर काङ्ग्रेसलाई र उसलाई पनि हुन दिएन, अब अहिले आएर बालेन राई रविलाई पनि त्यो नहुन दिने देशभित्रको र देश बाहिरको दुईटै शक्ति लाग्न सक्छ। त्यसको लागि मेरो 2टा मात्र कुरा छन्, धेरै व्याख्या नगरेर। नम्बर 1, देशभित्रका यी विभिन्न बिचौलियालाई काम गर्न नदिनका लागि सबभन्दा पहिलो बालेन र रवि सजग हुनु पर्यो। सिम्पल कुरा, बालेन र रवि एक आपसमा चेन्ज भएनन् भने, बालेन र रविको बिचको सहमति र एकता चाहिने स्ट्रङ भयो भने देशभित्रका कुनै पनि बिचौलियाले खेल्न पाउँदैन, नम्बर 1। नम्बर 2, यदि देशभित्र यी दुईजना स्ट्रङ भयो भने देश बाहिरको डिप्लोमेसी हुन्छ नि, राजदूतावासहरूले, अन्तर्राष्ट्रिय संस्थाहरूले यी दुईटालाई प्रभावित गर्न सक्दैनन्। त्यसो भएर मेरो सल्लाह के छ भने नेपालको प्राइम मिनिस्टर नेपाली जनताको राष्ट्रको प्रतिनिधित्व गर्ने भएकोले कुनै एउटा राजदूतावास वा अर्को राजदूतावास या कुनै एउटा संस्था, कुनै एउटा व्यक्तिले उहाँहरूलाई बोलाएर कुनै होटेलमा वा कुनै 5 स्टार होटेलमा कुनै एउटा घरमा बोलाएर उनीहरूलाई चाहिनेमा त आफ्नो निर्देशन त्यो मान्ने खालको कुरा अबको हुने प्राइम मिनिस्टर बालेनले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन है। त्यसकारण बालेनले प्राइम मिनिस्टरको वेटलाई बचाएर हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। यसो भयो भने मलाई लाग्छ देशभित्र र देश बाहिरका कसैले पनि यो गलत खालको काम गर्न सक्दैन भन्ने मलाई लाग्छ। त्यसो भने नेपाली जनताको चाहनुअनुसार यिनले 5 वर्ष देश चलाउँछन्, 3 महिनाभित्रै 100 दिन कुरा सुन्नुहोस् है, 100 दिनभित्र यिनले गर्ने कामको सङ्केत दियो भने 5 वर्षमा आमूल परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ। रवि लामिछानेले त हामीलाई बहुमत दिनुहोस्, हामी सरकारमा गएको 100 दिनभित्र सहकारी पुँजी दरको बचत फिर्ता गर्छौँ भनेको थिएँ, त्यो सम्भव छ त? त्यो बचत जुन भन्नुभयो नि, बचत फिर्ता गर्न पैसा चाहियो होइन, पैसा कहाँबाट ल्याउनुहुन्छ तपाईँले? होइन, उनले त्यो भनेको थिए। होइन, त्यो पैसा ल्याउनुहुन्छ कहाँबाट? तपाईँले नेपाल सरकारको ढुकुटीबाट कुरा सुन्नुहोस् है, नेपाल सरकार ढुकुटीबाट गरिबहरूको पैसा दिनु मिल्छ? त्यो त मिल्दैन नि। अनि कहाँबाट दिनुहुन्छ? 2टा मात्रै उपाय छन्। या त तपाईँले नेपाल सरकारको बजेटबाट पैसा दिनु पर्यो, त्यो दिने बित्तिकै अहिलेको सरकार विरोध भइहाल्छ। फेरि कुरा सुन्नुहोस्, अहिलेको सरकार विरोध भइहाल्छ।
दोस्रो कुरा के छ भन्दाखेरि यदि तपाईँले जो खालका दलालहरू जसले चाहिँ त्यो गरे नि जनताको पैसाको हिनामिना गरे नि हो उनीहरूको सम्पत्तिलाई रोक्का गरेर त्यो सम्पत्तिबाट बरु कम्पनसेसन दिनुभयो भने राम्रो होला। त्यो जफत गरेर है, जफत गरेर कुरा सुन्नुहोस्, नत्र भने हुँदैन भन्ने लाग्छ मलाई। भने चाहिँ अब जीवी राईलाई के छ, अबको सरकारले यो बालेन रविको शक्तिशाली सरकारले जीवी राईलाई पक्रेर के अब उनलाई कारबाहीको दायरामा ल्याउन सक्ला त? हुन त पहिला पनि दुईचोटि गृहमन्त्री बाबुन रविलाई तपाईँलाई म के भन्छु भने पहिले पनि जीवी राई नेपालमा आएर गोप्य रूपमा नेपालका ठुल्ठुला नेताहरूलाई भेटेर फर्किएको कुरा सुनेका थियौँ। त्यसो हो भने त जीवी राईले को नेतालाई कति पैसा दिएछ भन्ने कुरा तपाईँलाई त थाहा छैन नि। यदि त्यो कुरा बाहिर आयो भने त पुरानै नेता पनि जेल जान्छन् फेरि। त्यसैले मलाई के लाग्छ भने यदि अन्यायमा परेको मान्छेलाई न्याय दिने हो भने अहिलेको आउने सरकारले बालेन सरकारले केही सोच्ला। अनि बालेन सरकारले पनि फेरि हिजो एमालेका कार्यकर्ता बचा जस्तै, काङ्ग्रेसले काङ्ग्रेसका कार्यकर्ता बचा जस्तै, माओवादीले माओवादीका कार्यकर्ता बचा जस्तै, जो प्रधानमन्त्री भयो नि उसले हाम्रो पार्टीका कार्यकर्ता बचा जस्तै बालेनले पनि रासोपाका कार्यकर्ता बचायो भने बालेन पनि त्यस्तै हुन्छन्। फेरि यो पनि लेखेर आउनुहोस् तपाईँ। बालेन पनि उही भयो, के राजनीति समाप्त हुन्छ, फरक के भयो त? त्यसैले म के भन्छु, बालेनले मैले भन्छु बालेनप्रति राष्ट्रको ठुलो आशा छ। उहाँले नातावाद कृपावाद पार्टीभित्रका अपराधिक पार्टी हुँदैन। तपाईँ कुरा बुझ्नुहोस्, कुनै पार्टी हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै सिद्धान्त हुँदैन। अपराधीलाई रासोपाभित्रको अपराधी भए पनि कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो। त्यो अवस्था आउला त अब हामीले आशा गर्न सक्छौँ। अब अनिवार्य गुड गभर्नेन्स गर्ने भने त गुड गभर्नेन्स भनेकै त्यही हो, सुशासन भनेकै त्यही हो। त्यसैले सुशासनमा त हुनु पर्यो नि। 48 साल यताका उच्च पदस्थ, 46 साल यताका उच्च पदस्थ कर्मचारी र नेताहरूको सम्पत्ति छानबिन गर्ने, भ्रष्टाचार विरुद्ध निर्मम भएर कारबाही अगाडि बढाउने कुरा गरेका छन् यिनीहरूले। सम्भव छ त? मैले अस्ति एउटा टेलिभिजनमा पनि भने पहिलो बालेनको क्याबिनेटको प्रधानमन्त्री भएको पहिलो क्याबिनेटको पहिलो निर्णय के हुनुपर्छ भनेर सोध्नुभयो मलाई। म आज तपाईँको मासमेटाबाट भन्छु, बालेनको क्याबिनेटको पहिलो निर्णय के हुनुपर्छ भने जेनजी आन्दोलनपछि जुन खालको घटना घट्यो, जेनजी शहीदहरूप्रतिको इमोसनल इन्टेलिजेन्सलाई सम्मान गर्दै भनेको छु मैले। हजुर होइन, सम्मान गर्दै अहिले तपाईँको बालेन सरकारले 1990 पछि अथवा 2046 सालपछि जति भ्रष्टाचारका काण्डहरू भए त्यो भ्रष्टाचारका काण्डहरूबाट छानबिन गर्नको लागि शक्तिशाली आयोग बनाउनुपर्छ। त्यो आयोगले 90 पछिका चाहिँ काठमाडौँभित्र चप्पल लगाएर आउने, चप्पलहरू खान नपाएकाहरूले आज आलिशान घर र अरबपति जसरी बने त्यो कसरी बने भन्ने कुराको निर्णय गर्नुपर्छ भन्ने कुरा लाग्छ। नम्बर 1। नम्बर 2, तपाईँको 35 वर्षमा उनीहरूले कति स्यालेरी पायो त्यो त हिसाब गर्न सकिन्छ होइन? त्यो स्यालेरीमा नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्कले गरेको त्यो ब्याज हुन्छ नि, ब्याज कति हो त्यो ब्याज पनि त्यसमा जोडौँ। त्यो ब्याज जोडेर बाँकी जति पैसा हुन्छ सबै राष्ट्रियकरण गरौँ। मेरो कुरा बुझ्नुभयो नि? सिम्पल एउटा A4 साइजको पेपर लिउँ, एउटा सांसद एउटा मन्त्री भयो भने 90 पछि उहिले अहिलेसम्म चाहिँ कति सम्पत्ति कमायो, त्यसमा राष्ट्र ब्याङ्कको बरु ब्याज पनि दिदिउँ उसलाई, ब्याज पनि जोडौँ। त्यसपछिको बाँकी पैसा त राष्ट्रियकरण गर्नु पर्यो परेन? हो, त्यो गरोस् भन्ने म चाहन्छु। त्यो भयो भने सम्पत्तिको सही छानबिन हुन सक्छ, सही छानबिन हुन्छ। तर अनि छानबिन गरे जस्तो गरे अनि आफ्नो मान्छे पऱ्यो भने बचाउने, अर्का पार्टीको मान्छे पऱ्यो भने फेरि कारवाही गर्ने भने त हिजो काङ्ग्रेस एमाले माओवादी भन्दा रासोमा के फरक पर्यो त? पात्र मात्रै फेरि बोतल उही रक्सी फरक किन चाहियो हामीलाई त्यस्तो? नयाँ बोतलमा पुरानै रक्सी चाहिएन त्यो। त्यसैले मलाई लाग्छ बालेन भनेको नयाँ बोतल हो र नयाँ रक्सी हो भन्ने लाग्छ मलाई। नयाँ हुनु पर्यो सबै। हजुर, यहाँनिर अब अरू के छ? अब यो सरकार आएपछि अरू चुनौतीहरू के देख्नु भएको? जस्तो अहिले हालै मात्र सरकारलाई यो जो 23 गते जनजी आन्दोलन भयो त्यसको जनधनको क्षतिबारे अनुसन्धान गर्न बुझ्नको लागि उच्च स्तरीय न्यायिक जाँच आयोग भने पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा केही दिन अगाडि मात्रै अब यो सुशील कार्कीको नेतृत्वको अन्तरिम सरकारलाई उसले प्रतिवेदन पनि बुझायो। तर जेनजीहरूले अहिले फेरि त्यो प्रतिवेदन सार्वजनिक माग गर्दै जेनजीहरूले अब विरोध प्रदर्शन अथवा सरकारलाई दबाब पनि सिर्जना गरेको छ। मन्त्री परिषदको बैठक आइतबार बसेको थियो तर यो विषयमा केही निर्णय गरेन। अब यहाँ चाहिँ अब त्यहाँका त्यति बेलाको तत्कालीन प्रधानमन्त्री
केपी शर्मा ओली जो नेकपा एमालेका अध्यक्ष समेत हुनुहुन्छ, झापा 5 मा हालेको निर्वाचन उहाँ पराजित पनि हुनुभयो। त्यसै गरी तत्कालीन गृहमन्त्री रमेश लेखक, त्यसै गरी काठमाडौँको सिडिओ जिल्ला सुरक्षा समितिको अध्यक्ष छविलाल रिजाल लगायत त्यसै गरी प्रहरी आइजिबी तत्कालीन प्रहरी आइजिबी चन्द्रकुबेर खापुङलाई पनि दोषी ठहराइएको, कारबाहीको लागि सिफारिस गरेको भन्ने कुरा छ। त्यो के छ, त्यो कारण होला त? यहाँ त महेश बस्नेत भन्न थालिसके यदि केपीलाई कारबाही गर्न सरकार अगाडि बढ्यो भने गृहयुद्ध हुन्छ भनेर चेतावनी दिन थालिसके। उनी फेरि ठुलो मतान्तरसहित राजसभा उम्मेदवारसँग भक्तपुर 2 मा हारे, पराजित भए। यो यसो छ, मलाई के लाग्छ भने अहिलेका काङ्ग्रेस एमाले र माओवादी सिद्धाउने निश्चित पात्रहरू छन् के। हजुर, काङ्ग्रेस पनि सिद्धाउने, एमाले पनि सिद्धाउने, माओवादी सिद्धाउने निश्चित पात्रहरू छन्। ती पात्रहरूको मैले नाम लिइरहनु पर्दैन, जनतालाई थाहा छ कसले के बोल्यो भन्ने विषयमा मैले नाम लगेर उनको विषयमा केही पनि भन्दिनँ। म यति भन्छु, यो जेनजी आन्दोलन त्यतिखेरका हाम्रा भाइ बहिनीहरू, स्कुलका कलिला भाइ बहिनीहरू जो मरे, जो जनको क्षति भयो, त्यो क्षतिमा 23 र 24 मा निष्पक्ष भन्छु मैले है, निष्पक्ष रूपमा छानबिन भएको जुन छानबिन समितिले जुन चाहिँ गौरीबहादुर कार्कीको नेतृत्वमा जो रिपोर्ट पेश गरेको छ, त्यो रिपोर्टमा जे लेखेको छ मैले हेर मान्छे पनि भनिनँ, जो मान्छे त्यसको चाहिनेमा अब भोगी छन्, जसले त्यहाँ अपराध गरेका छन्, कानुनले त्यो कारबाही गर्ने भन्ने उसले चाहिने रिपोर्टिङ गरेको छ, त्यहाँ चाहिने सजेसन दिएको छ भने आउने सरकारले यो सकिन्छ भने यो सरकारले तत्कालै त्यो रिपोर्ट बाहिर पब्लिक गरोस्, सार्वजनिक गर्ने। यही सरकारले गाह्रो हुन्छ भने आफ्नो काम त गरिसक्यो, यसले गाह्रो हुन्छ भने के गर्ने भने त्यो रिपोर्ट राख्ने, नयाँ सरकारले त्यसलाई पब्लिक गर्ने। नम्बर 1 पब्लिक गरिसके त्यसलाई अध्ययन गर्ने एउटा कमिटी बनाउने। मैले सुनेको त अहिलेको गृहमन्त्रीको नेतृत्वमै त्यो अध्ययन कमिटी बनाउने भनिएको छ। उहाँले त्यो अध्ययन गरेर के गर्नुहुन्छ भने त्यसमा देखिएका दोषीहरू जो छ त्यसमा पनि पार्टी होइन फेरि, मेरो र तेरो होइन फेरि, जो रियल अपराधीहरू छन् तिनीहरूलाई कारबाही गर्नुपर्छ। यदि त्यो कारबाही गरिएन भने लाल चाहिँ रिपोर्ट, मल्लिक आएको रिपोर्ट, के रिपोर्ट त कति आयो कहिले पनि बाहिर आएन। अनि यो गौरीबहादुर कार्कीको रिपोर्ट पनि त्यस्तै हुने हो भने त सुशासन कहिले हुन्छ र? आन्दोलन रायमाझी आयोग, अनि यो रायमाझी आयोग, आयोग 4-5 भने लाल आयोग, रायमाझी आयोग होइन, अनि मल्लिक आयोग, अहिले आएर गौरीबहादुर कार्कीको आयोग। यी लुकाउनु पर्ने कारण के? अमेरिकामा युरोपमा कुनै एउटा घटना भने तत्कालै 100% अपलोडमा हालिदिन्छ, सबैले हेर्न पाउँछन्। किन नेपालले किन हेर्न पाउने? त्यसैले मलाई के लाग्छ भने यो बाहिर आउनुपर्छ। अपराध गर्नु भन्ने कुरा नेपालका 3 करोड जनताले बुझ्न पाउनुपर्छ र पढ्न पाउनुपर्छ भन्ने मेरो सल्लाह हो। मान्छे यो प्रतिवेदन सार्वजनिक भएर कानुनको चुनौती चाहिँ कतिको देख्नुहुन्छ त? चुनौती त यसो छ, तपाईँले के भने यसले थर्काउने, बिलले थर्काउने, देशमा गृहयुद्ध हुन्छ भन्ने भइहाल्छ नि। साउथ कोरिया हेर्नु न, साउथ कोरियाको राष्ट्रपति त पावरफुली होला, जनताले भोट हालेको होइन। जनताले भोट हालेर चुनेको चाहिँ एक्जिक्युटिभ राष्ट्रपतिलाई अस्ति देख्नुभयो त कति वर्ष हाले जेलमा? 5 वर्ष हाले। अनि 2-3वटा पहिलेको राष्ट्रपति पनि जेलमा छन्। त्यति मात्र हो नि, 1-2वटा राष्ट्रपतिहरू त आत्महत्या गरेर मरे। साउथ कोरियामा त्यति स्ट्रङ हुन्छ भने नेपालमा अपराध गर्ने कुनै पनि मान्छेले नेपालको कानुनले किन सुन्नु हुँदैन भन्नुहोस् त तपाईँ? किन सुन्नु हुँदैन? त्यो शक्तिशाली आयोग गठन गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने 2/3 सरकार जनताले दिएको छन्। यो शक्तिशाली सरकार छ, यसले यसलाई लागू गर्नुपर्छ भन्ने मलाई लाग्छ। खुट्टा नलर्खराएर यसले लागू गर्नुपर्छ भन्ने मेरो सल्लाह छ। हजुर, यहाँनिर जस्तो अब यी वृद्ध नेताहरू भएन, अब युवाहरू अगाडि बढ्नुपर्छ भन्दाखेरि काङ्ग्रेसभित्र शेरबहादुर देउवालाई चुनौती दिएर पन्छाएर विशेष महाधिवेशन अब संस्थापन पक्षले नमान्दै त्यो बल गरेर आँट गरेर पार्टी सभापतिमा आए, अगाडि बढे। त्यस लगतै जहाँ गयो रवि बालेन जहाँ गयो त्यहीँ भिड बाज थिए। गगन पक्षमा पनि भिड त आकर्षक देखिन्थ्यो, तर चुनावी परिणाम चाहिँ उनको लागि आकर्षक भएन, हारे, पराजित भयो। एउटा सामान्य राजसभाको उम्मेदवार डाक्टर अमरेश कुमार सिंहसँग हारे, उनकै कार्यकर्ता भनौँ न कुनै बेलाको। किन यो भन्नाले गगन थापालाई मान्छेहरूले किन रुचाएनन् अथवा दोस्रो पार्टीमा किन खुम्चिनु पर्यो? गगन थापा पराजित हुनुको कारण के हो? यसका कारण 2-3वटा छन्, म तपाईँको छोटो भन्छु है। नम्बर 1, 35 वर्षमा 3टा दलले गरेको हरकत नेपाली जनताले चिनेका थिए, काङ्ग्रेस, एमाले र माओवादीले। त्यसो भएर यो काङ्ग्रेसकै
नयाँ रूप गगनले विद्रोह गरे पनि काङ्ग्रेसको नयाँ रूप त हो नि त होइन त्यसो भएर जनताले योप्रति 100% यद्यपि गगनले केही गर्छ भने आशा हुँदा हुँदै पनि 100% जनताहरू योप्रति पोजिटिभ थिएन। नम्बर 1 कुरा सुन्नुहोस् है। नम्बर 2 गगनले विद्रोह गरेको समय छोटो भयो, उसले 5-6 महिना टाइम पाइदियो भने उसले मेकअप गर्न सक्थ्यो। यो कन्ट्रोल ड्यामेज भन्ने हुन्छ है, उहाँले कन्ट्रोल ड्यामेज गर्न सक्नु भएन। यसको दोस्रो कुरा। तेस्रो कुरा जनताले के बुझ्यो होला भने मेरो विश्लेषण हो है, कसैप्रति नेगेटिभ होइन। गगन पनि त 2-3 पटक त यही सरकारमा सामेल भएर काम गरेका थिए। अरे यो पनि यही संसारमा गएर बसेका हुन्, यिनको चाहिनेमा वरिपरि पनि यस्तै त हो भनेर गगनका प्रति पनि जे आरोप लगाएछ, जसरी रविले आरोप लगाएछन् अहिले केही कुरामा, गगनले पनि त्यस्तो आरोप त लगाएको थियो नि, त्यो आरोपले पनि घर गरेको हुनसक्छ भन्ने लाग्छ मेरो। तेस्रो कुरा जो मान्छेले बाहिर ल्याएको छैनन्, म प्रश्न ल्याइदिउँ है त। यी 3-4वटा कारणले र नेपाली जनताले चौथो के हो भने बालेन फ्याक्टर हो के। बालेन आउने बित्तिकै उभाएर आएन, क्लिन थियो, चुपचाप उसले केही गरेको थियो, त्यो ऊ भ्रष्टाचारी विरोधी थियो, उसले भ्रष्टाचार गरेकै थिएन। त्यसो हुँदा मलाई के लाग्छ भने बालेन फ्याक्टरले यी सबैलाई एउटै तुफानमा सबलाई कुना पारिदियो। यो चौथो मेरो चाहिँ विश्लेषण। यी 4वटा बुदाले मलाई लाग्छ नेपाली काङ्ग्रेसमा गगन यद्यपि आशा लाग्दो हुँदै पनि गगन र के अरे हाम्रो विश्व प्रकाश शर्माको टिम, तर चाहिँ जनताले विश्वास गरेन। प्रजातन्त्रको ब्युटी भनेकै यही हो, तुलना हुन्छ प्रजातन्त्रमा। दुईटामा को राम्रो भने भोटले जनता त्यही भोट हाल्छ। अहिले उनले राम्रो बालेन र रासोबा भनेर भोट हालेका हुन्। मान्छे तपाईँले के देख्नुहुन्छ नैतिकता आधारमा के अब यो एउटा चुनावमा हार्दैमा गगन थापाले काङ्ग्रेसको नेतृत्वबाट राजीनामा दिनुपर्छ? यसो छ, विदेशमा हेर्नुहुन्छ भने तत्कालै राजीनामा दिन्छन्। त मैले अमेरिका युरोपतिर हेर्दाखेरि हाम्रो पार्टीको अध्यक्ष भएर चुनाव हार्यो भने तत्कालै राजीनामा दिन्छन्। नेपालमा त्यस्तो कल्चर त हुर्क्यो जस्तो मलाई लाग्दैन। कोही देऊ भन्छन्, कोही नदेऊ भन्छन् होइन। होइन उनले त अब सल्लाह माग्दैछन्, उनले आफैले भन्न लगा हुन् कि के हो? होइन मेरो त राजीनामा नदिनु भनेका छन्, जिम्मेवार बनुन्, अझै नियमित महाधिवेशनतिर जाऊ भनेका छन् भनेर मलाई त्यसरी सुझाव दिएको छ साथीहरूले भनेर भन्दैछन् उनले। अनि त्यसैले मलाई के लाग्छ भने तपाईँ कल्चरको कुरा गर्नुहुन्छ भने कल्चर दुईवटा हुन्छ डेमोक्रेसीमा। हार्ने बित्तिकै राजीनामा दिन्छ नम्बर 1। दोस्रो कुरा एकपटक हारेको मान्छे 5 वर्ष पार्लिमेन्ट्री सिस्टमबाट बाहिर बस्छ र 5 वर्षपछि मात्र उठ्छ, बिचमा उड्ने हुँदैन। नेपालमा चाहिँ दुईटै ध्वस्त भयो, राजीनामा पनि नदिने अनि हारे पनि फेरि चाहिने मनोनित भएर फेरि प्रधानमन्त्री हुने र चाहिने गृहमन्त्री हुने हो कि भन्नु त, यो चलन आयो। यो सबै चलनले गर्दा के छ भने नेपालको परम्परा चाहिँ ध्वस्त भयो। त्यसैले मलाई के लाग्छ भने अब यो नेपाली काङ्ग्रेसभित्रको अर्को प्रश्न होला, तपाईँले भनेको अर्को कुरा म भनौँ है त। अर्को के होला भने भर्खरै अध्यक्ष आएको छन्, त्यहाँभित्र दुईवटा ग्रुपको लडाइँ छ। अब एउटा ग्रुप लिएर राजनीति दिएर जा भन्ने बित्तिकै तेस्रो ग्रुप त ध्वस्त हुन्छ, फेरि अर्को ग्रुप आएर डोमिनेन्ट हुन्छ कि भन्ने हिसाबले र नेपाली काङ्ग्रेस फेरि पुरानो ग्रुप आयो भने त अगाडि बढ्न सक्दैन। त्यसो भएकोले नेपाली काङ्ग्रेसले बचाउनु पनि छ अनि गगन जस्ता मान्छेलाई अगाडि लिएर जानु पनि छ। त्यसो भएकोले पुरानो मान्छे फेरि काम नलिने मान्छे नआउन् भन्नको लागि पार्टीभित्रको मान्छेले साँच्चै गगनले जस्तो सुकै भए पनि छोटो समयमा तपाईँले यसलाई चाहिँ ड्यामेजलाई कन्ट्रोल गर्न आवश्यक छ, राजीनामा नदिनुहोस् भनेर यो अर्को बुदाबाट आएको पनि हुनसक्छ भन्ने मेरो विश्लेषण हो। कतै अलिकति अन्तर्घात पनि भयो कि अब यो नेपालको राष्ट्रिय राजनीतिमा उनले के भन्नु भने निर्वाचनभन्दा अगाडि मात्रै भ्रष्टाचारको छर्मी चाहिँ म पूर्व पार्टी सभापति शेरबहादुर देउवाबाट गर्छु भन्दै थिए भनेपछि देउवा पक्ष अलिकति त्यहाँ कुनै न कुनै हिसाबले उनको प्रभाव दबाव होला, त्यसले पनि प्रभाव पार्यो कि? अब गगनले क्लिन इमेज बनाउनलाई प्रतिस्पर्धा गर्नका लागि राजसभा पनि यस्तो कुरा आइरहेको बेला भ्रष्टाचारले चर्को रूपमा चाहिँ सम्बोधन गरेर उहाँले त्यो भन्नुभयो। तर उहाँले के कुरा बुझ्नु भने कुरा सुन्नुहोस् है, योभन्दा अगाडिको बर्देको चुनावमा वामदेव पनि चुनावमा उठ्नु भएको थियो होइन। वामदेवले के भनिदियो थाहा छ? केपीलाई साझेर अबको एमाले भित्रको प्रधानमन्त्रीको उम्मेदवार को भने म भने होइन, उसले वामदेवले भने 29,000ले जित्नुपर्ने मान्छेलाई त्यहीँ हराइदिए। पछि एमाले के भन्यो भने त्यो म उम्मेदवार प्रधानमन्त्रीको भने नभनिदिएको भए वामदेव हार्दैन थियो भन्छन् के। आज पनि त्यस्तै भयो कि गगनलाई त्यो भ्रष्टाचारको चाहिने विरुद्धमा उसले पोजिटिभ हिसाबले मेसेज आला भनेर भने, तर शेरबहादुरबाट सुरु गर्छु भने भन्दाखेरि त्यही शेरबहादुरका मान्छेहरूले उसलाई घात गरे कि नम्बर 1 त्यो चाहिँ प्रमाण नभइकन मैले यस्तो घात गरेर सम्भावना आसँग गर्ने आधार चाहिँ छ, आधार छ। त्यति मात्र होइन, आधार तपाईँको सर्लाही 4बाट गगन जो उड्नुभयो त्यो ठाउँबाट
डाक्टर शेखरले आफ्नो पिए थपलिया मार्फत गगनले हराउनको लागि मान्छे खटाएको कुरा बाहिर आयो हो कि होइन भन्नु त तपाईँहरू त्यो त भिडियो पनि आयो नि त त्यो भिडियो हेर्नुहुन्छ भने त त्यो भिडियो त एउटा प्रमाणै होला नि त त्यसैले यी कुराहरू के छ भने कता कता देखिन्छ त्यति मात्र होइन अब शेरबहादुर देउबाको कुरा गरौँ शेरबहादुर देउबा जीवनभरि जितको ठाउँमा डन्देलुरबाट नयनसिंह महरलाई अत्याधिक बहुमतले हार्नुभयो होइन धेरै फरकले हार्नुभयो डाक्टर जोशीले जित्नुभयो यसले के बुझिन्छ भने यो अहिले बालेनको जुन छ नि बालेन फ्याक्टरले यो हुरीमा कोही टेक्न सकेन भन्ने मेरो मान्यता हो प्रचण्डले चाहिँ रुकुमपुरमा गएर चुनाव जिते अब यस्तो छ तपाईँलाई अन्यथा प्रधानमन्त्री मात्रै एक मात्र जित्ने उहाँ नै पर्नु अब म तपाईँलाई अन्यथा नमान्ने भने 35 वर्षमा देश सिद्धाउने मान्छेको पात्र एउटा प्रचण्ड पनि हुन् प्रचण्ड संसदमा नआउनु पर्ने दुर्भाग्यवश प्रचण्ड संसदमा आयो भन्ने मेरो पहिलो भनाइ नम्बर 1 यहीबाट म भन्छु है तपाईँलाई नम्बर 1 यो कुरा नम्बर 2 अब प्रचण्ड जस्ता मान्छे त्यहाँ आएर फेरि प्रचण्डले रवि र बालेनसँग फोन गरेर रवि र बालेनको इमेज बिगारेर रवि र बालेन नबिग्रिउन् भन्ने मेरो दोस्रो सल्लाह नम्बर 2 सल्लाह म्हणजे उनीबाट अभिभावक अब क्या अभिभावक पनि आश गर्नुहुन्न अब देशकै अभिभावक त यहाँ कहाँ अब क्या अभिभावक होस् अभिभावक नम्बर 2 त्यस्तो सल्लाह है नम्बर 3 हजुर तपाईँको 2 त्यागको बहुमत उसो छ अनि उसलाई सोध्नुपर्ने कारण के छ भने मैले तर के हुन्छ भने डिप्लोमेसीमा नि काङ्ग्रेस र एमाले बढी आक्रामक भएकोले यी दुईटालाई कुनामा पारेर रवि र बालेनलाई प्रचण्डसँग फोन गर्ने तर कुनै ठाउँमा नल्याउने पात्र चाहिँ त्यो कुरा गर्ने पात्र बनाउन चाहिँ पाइन्छ भन्छु मैले त्यत्रो कुरा सुन्नुहोस् है कुरा गर्न पाइन्छ तर अबको चुनावमा अब फेरि पनि माओवादीसँग मिलेर रासोपा र चाहिँ बालेन गयो भने नि नेपाली जनताहरूले यो पनि राम्रो भन्दैन किनभने नेपालमा भ्रष्टाचार गराउने नेपालमा कुशासन गराउने 3टा दलमध्ये एउटा दल माओवादी हो भन्ने कुरा पनि तपाईँहरूले भुल्नु हुँदैन है कयौँ कार्यकर्ता कम्युनिस्ट पार्टीका एमाले काङ्ग्रेसका माओवादीका कयौँ काङ्ग्रेस र माओवादी कयौँ कार्यकर्ता इमान्दार छन् तर पार्टीलाई यो ठाउँमा पुर्याउने त्यो नेता हुन् नि त आज पनि जनआन्दोलनपछि हेर्नुहोस् है अहिले पनि जेनजी आन्दोलनपछि एमाले पनि नेतृत्व छोड्न चाहेन र प्रचण्डले पनि नेतृत्व छोड्न चाहेन त्यो हालत यही हो नि हालत यही हो अझै यो पनि यिनीहरूले बुझ्ने होइनन् भने भविष्य कस्तो हुन्छ तपाईँ भन्नुहोस् त आफै त्यसैले मलाई के लाग्छ भने अब नेपालमा कम्युनिस्टहरूको सङ्कट सुरु भयो होइन प्रचण्डले जित्नु भयो तर पार्टी त खुम्चिएर तेस्रोमा पुग्यो है त्यो लाजमर्दो नि लाजमर्दो तेस्रो पनि जम्मा प्रत्यक्षमा 7 अथवा धनुष एकलाई मान्यता दिने हो नि अहिले अन्तर्मी आदेश दिएन सर्वोच्चले त्यो हिसाबले निर्वाचन आयोगले पहिले नै मान्यता दियो हुनाले त्यसैलाई सदर भयो भन्नाले अन्तिम त्यो मुद्दाको किनार नलागेसम्म 8 सिट भयो समानुपातिक 9 गरेर 17 हुन्छ 17 मात्रै हुन्छ त्यसैले मलाई के लाग्छ भने 120 सिट दिएर नम्बर 1 बनाएको पार्टीले 117 मात्रै दिनु लाजमर्दो होइन 64 मा त्यत्रो भएको पार्टी 82 मा 18 वर्षमा आउँदा तेस्रोमा खुम्च्यो अनि एउटा त्यो कुरा अब अर्को कुरा नाटकै हारारी 18 वर्षदेखि 20 वर्षमा तराईमा 10-12 वटा पसल थापेर बसेका पार्टीहरू त्यो क्षेत्रीय सबै पार्टीहरूको अब राजनीति देवासन भयो भन्नुपर्छ यसलाई रानी देसाईले अन्त्य भयो भन्नुपर्छ मत नआए पनि हामी एजेन्डामा त मुद्दा कार्यक्रममा त हामी पहिलो हो भनेर उपेन्द्र अहिले त अब उही बालेन आएकोले त्यो अब सुदूरमुलकाले आँखा बालुमा हालेर म सुरक्षित भएँ भने जस्तै भाषण हो कि त्यो अहिले त तपाईँले जे भन्नु पाइयो बालेन शाहले त्यत्रो तराईको छोरो भन्न पाइयो अब हाम्रै मुद्दा लिएर लडिरहेछ हाम्रै मुद्दा अगाडि गइरहेछ भन्न पाइयो जे भने पनि भयो नि त अहिले त जनताले पत्याएन यति कुरा चाहिँ बुझ्नु पर्यो पत्याउँछन् यस्तो पनि कुरा पत्याउँछन् भने हजुर यहाँनिर बालेन शाहले चाहिँ त्यत्रो मतान्तरले नेपालको संसदीय इतिहासमै सबैभन्दा बढी मत लगाएर 68,348 मत ल्याएर केपीओले झन्डै 19,000 20,000 614 मत 19,614 मत भन्नाले झन्डै 39,000 40,000 मतको फरक 39,914 मत त्यत्रो मतको फरकमा कसरी जित्यो उहाँले कसरी जित्यो भने जनताले भोट हाले काउन्टिङ गरेपछि उसको पक्षमा बढी आयो जित्यो होइन किन त्यो ढङ्गले रुचाए जनताले भन्नाले केपी ओली पनि 48 सालदेखि एकचोटि 64 मा हारेर रहेछन् नत्र 7 चोटि निरन्तर चुनाव जित्दै आएर तपाईलाई इमानदार यसको उत्तर दिउँ नेपालको 35 वर्षको राजनीति धेरै नटरवाल लालहरू आए मार्क्सवादका कुरा गर्ने लेनिनवादका कुरा गर्ने माओवादी विचारधाराका कुरा गर्ने प्रजातान्त्रिक समाजवादका कुरा गर्ने काम उल्टो गर्ने यी नटरवाल लाललाई जनताले विश्वास गरेनन् त्यहाँ अब एउटा चुनाव भन्ने
2082 सालको फागुन 21 घोषणा हो। भयो। त्यो चुनावमा ब्यालेटहरू गए, हो। पदपत्र गयो, मतपत्र गए, जनताको हातमा मतपत्र भयो, जनताले त्यहाँ छाप लगाएछन्। हो। काउन्टी गर्दाखेरि बालेनको पक्षमा यति मत आएछ। हो अब के गर्नुहुन्छ के? हो त्यो त मैले भने होइन के? लज्जास्पद हार्ने भयो अब त्यो लज्जास्पद किन भन्नु पर्यो? जम्मा 50,000 अराउन्डको फरक भएपछि त कति त्यो लाज मर्दो हो कि इज्जतका साथ हारेको हो कि के हो त्यो तपाईँ आफै बुझ्नु। मान्छे निर्वाचन सकिएको र परिणाम आएको एक दिन पछाडि केपी ओलीले अस्ति मात्रै म निर्वाचनको जनताको मतलाई सम्मान गर्छु, भले मैले भनेअनुसारको परिणाम आएन, हामीले सोचेअनुसारको परिणाम आएन, तैपनि जनताको अभिमतको म सम्मान गर्छु भनेर स्वीकार गरे मत परिणामलाई। स्वीकार्नुको विकल्प थिएन उनलाई होइन। नस्वीकार के गर्नुहुन्छ? जङ्गल जान मिलेन अनि अब स्वीकार्ने बाहेक अरू केही छ त? किनभने अहिले त के छ भने तपाईँले म प्रश्न भनौँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी मध्ये नेकपा एमाले र माओवादी पनि जनता बिचमा ओपनली नेताहरू त जान सकेन नि? सके गए भन्नु त? काङ्ग्रेस पनि गयो, अलिकति गगनले गरे केही ठाउँमा, तर चाहिँ के भने एमाले र माओवादी त जनताको बिचमा काङ्ग्रेस विशेष गरी एमाले र माओवादी नेपाली कम्युनिस्ट पार्टी त 77 जिल्लामा ओपनली नेताहरू जान सकेनन् नि। के बुझिन्छ यसबाट भने उनीहरूको नेतृत्व चेन्ज नभएको होइन, र जनतालाई मन नपरेर नेतृत्वलाई पार्टीभित्रका निश्चित कार्यकर्ताले लिएर गरेको सम्मेलनबाट निर्वाचित भएको नेतृत्वप्रति चाहिँ जनताको विश्वास भएन भनेर भन्नुपर्छ। अन्त्यमा जस्तो केपी ओलीको बुवाको 97 वर्षको उमेरमा मोहन प्रसाद ओलीको निधन भयो, त्यसको भोलिपल्टतिर प्रधानमन्त्री सुशीला कार्की केपी ओलीकै निवास गएर अब एक ढङ्गले बुवाको निधनको समयमा अलिकति दुःख व्यक्त गर्न पुग्नुभयो। त्यो बेला चाहिँ तपाईँले चुनाव हार्नु होला जस्तो मलाई लागेको थिएन भनेर अभिव्यक्ति दिनुभएको रहेछ प्रधानमन्त्री सुशीला कार्कीले। यसमा के छ अर्थ? त्यसो छ अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बुवाको जो निधन छ यसपछि हामी सबै दुःखी छौँ। म उहाँको बुवा मोहन प्रसाद ओलीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र अब पूर्व प्रधानमन्त्री मैले संवेदना व्यक्त गर्न चाहन्छु। यो घडीमा प्रधानमन्त्री गएर अहिलेको प्रधानमन्त्री सुशीला कार्की गएर संवेदना व्यक्त गर्नु, अब बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नु स्वाभाविक हो, यसलाई मैले पछि दिन्छु। तर अब प्रश्न के छ भने नेपालका नेताहरू च्याउरे छन् कि च्याउरे? तपाईँले चुनाव हार्ला जस्तो मलाई लागेको थिएन भनेर भन्नुभयो भन्ने कुरा के हो भने अब मदन भण्डारी काठमाडौँमा उठ्दा त्यतिखेरको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले हार्नु त सबैले भनेकै थियो नि। मदन भण्डारी जित्यो होइन? अब के गर्नुहुन्छ तपाईँ? त्यस्तै हो, यसबाट बालेनले जित्छ त कसले भनेको थियो? किनभने 53,000 प्रधानमन्त्रीलाई पनि बालेनले जित्ला जस्तो लागेर हिँड्छ हाम्रो सुशीला कार्की। उहाँले त लागेर हिँड्छ, किनभने हिजो भनेपछि उहाँले बुझ्नुभयो। फेरि यतातिर के भन्नुहुन्छ उहाँको चाहिनेमा त्यो हेर्नु न, उसमा पत्र पत्रिका आएको बालेनले जितेकोमा हार्दिक बधाई छ भन्नुहुन्छ। फेरि यतातिर फेरि केपी ओली कहाँ गएर तपाईँ हार्नु होला जस्तो छैन भन्नुहुन्छ। गगन पनि हार्ला जस्तो लागेको थिएन, गगन पनि हार्ला जस्तो छैन भन्नुहुन्छ। हिजो फेरि भेटेर गगनसँग भेटेर के भन्नुभयो भने तपाईँले निराश नहुनुहोस्, जित्नेले अत्यन्तै चाहिनेमा चाहिँ के नभयो भनेर भन्नु पनि छैन, हार्ने निराश पनि हुनु छैन भनेपछि आमाले छोराछोरीले सान्त्वना दिए जस्तो लाग्छ मलाई। हस्, यो मधुर संवाद